सामान्य सभामुख महोदय, चुनाव अगाडि गठबंधन बनाए, चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भएको भनेर छाडे, कार्यकाल प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सकडो पर्यो भनेर कराए, प्रतिबन्ध चिच्चाए, आन्दोलन गराए, मिशन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारी, निर्वाचन आयोग धाए, माइतीघर मण्डलमा सूर्यको चिन्ह लगाए, सेटिङको हल्ला चलाए, संसद दलको नेता बने, अध्यक्षको घोषणा गरे, 11 गतेको फैसलाले मक्ख पर्यो, लड्डु खाए, अभिज दलले काङ्ग्रेस सजवाको अभिज धाए, समाजको डबल दाए, 23 गतेको फैसलापछि आफ्नो साइडमा आए, विश्वास मत फिर्ता लिन्छु भन्छु सक्दिन, अवसर व्यवस्था ल्याउँछु भन्छु सक्दिन, नागरिक बनाउँछु खोज्छु सक्दिन, प्रधानमन्त्री बन्नुस् भन्दा कसैले टेर्दैन, अब प्रधानमन्त्रीको विश्वास मत लिनै पर्छ, नेतृत्वको आधार राजीनामा दिनै पर्छ, लडाको पर्क नउठाउनेर हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ। केपी ओलीले मेरो केही लागेन, जसोभा मानेन, कांग्रेस जागेन। धन्यवाद।